नमस्ते एभ्रिवन आज म भरतपुर मेडिकल इन्स्टिच्युट बिएमआई भरतपुर चितवनले दुई हजार पचहत्तर एघार दसमा सोधेको नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु कृपया अन्तिम अन्तिमसम्म हेरेर साथ दिनु होला आउनु सुरु गरौँ क्वेसन नम्बर वान विच इज एन यु क्यारियर्ड्स दिएका मध्ये कुन चाहिँ यु क्यारियर्स हो भनेको छ द करेक्ट आन्सर इज अप्सन सी अप्सन सी फङ्गस इज यु केरियोस भनेको जसमा न्युक्लियस हुन्छ र मल्टिसेल्युलर हुन्छ है त क्वेसन नम्बर टु द कलर अफ ग्राम पोजिटिभ ब्याक्टेरिया इन ग्राम स्टेन इज ग्राम स्टेनमा ग्राम पोजिटिभ ब्याक्टेरियाले कस्तो कलर देखाउँछ भनेको छ अनि यसको आन्सर अप्सन बी पर्पल पर्पल भायोज पनि भन्छ अनि पिङ्क रेड चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाले दिन्छ है त क्वेसन नम्बर थ्री नर्मल भेल्यु अफ थ्रोमिन टाइम इज थ्रोमिन टाइमको नर्मल भेल्यु कति हुन्छ भनेको छ यसको करेक्ट आन्सर इज अप्सन बी इलेभेन टु ट्वेन्टी फिफ्टिन सेकेन्ड क्वेसन नम्बर फोर द भाइरस क्यान बी ग्रोन इन ल्याबोरेट्री इन ल्याबोरेट्रीमा भाइरसलाई केमा ग्रो गर्न सकिन्छ भनेको छ यसको करेक्ट आन्सर इज ब्लड एगारमा सकिन्न चक्लेट एगारमा यो पनि सकिन्न द करेक्ट आन्सर इज लिभिङ सेलमा मात्र ग्रोथ गर्न सकिन्छ है भाइरस आर अब्लिगेटरी इन्ट्रासेलर प्रेयर हेर्ट है होस्ट बिना यिनीहरू बाँच्दैनन् त्यही भएर लिभिङ सेल इज कम्पलसरी टु ग्रो भाइरस इन लेबोरेट्री क्वेसन नम्बर फाइभ द सिलेक्टिभ मिडिया फोर भिब्रियो कोलेरा इज भिब्रियो कोलेराको लागि सिलेक्टिभ मिडिया कुन भनेको छ द करेक्ट आन्सर इज अप्सन डी टिसिबिएस मिडिया थायोसल्फेट सिट्रेट बायोसालुक्रो सेगर मिडिया भन्छ है त क्वेसन नम्बर सिक्स द ब्याक्टेरिया सेल मल्टिप्लिकेसन इज युजली बाई जो ब्याक्टेरियाको सेल मल्टिप्लिकेसन हुन्छ रिप्रोडक्सन हुन्छ त्यो कसरी हुन्छ भनेको छ द करेक्ट आन्सर इज बाइनेरी फिसन प्रोसेसबाट ब्याक्टेरियाको मल्टिप्लिकेसन हुन्छ क्वेसन नम्बर सेभेन क्रिसमस फ्याक्ट्रिज तलका मध्ये कुन क्लटिङ फ्याक्टरलाई क्रिसमस फ्याक्टर भनिन्छ भनेको छ द करेक्ट आन्सर इज अप्सन सी फ्याक्टर नाइन इज अल्सो नोन एज क्वटिङ फ्याक्टर यसलाई एन्टी हेमोफिलिक फ्याक्टर बी पनि भनिन्छ त्यस्तै फ्याक्टर एटिन एटलाई सरी फ्याक्टर एटलाई एन्टी हेमोफिलिक फ्याक्टर ए पनि भनिन्छ है त क्वेसन नम्बर एट टर्निङ क्वाइट टेस्ट इज पोजिटिभ इन तपाईँको कुन केसमा टर्निङ क्वाइट टेस्ट पोजिटिभ हुन्छ भनेको छ यसको करेक्टर एन्सर इज पर्पुरासमा टर्निङ क्वाइट टेस्ट पोजिटिभ हुन्छ क्वेसन नम्बर नाइन ग्लास भेसल्स एन्ड स्रिन्जेस आर बेस्ट स्टरलाइज बाई ग्लास भेसल्स र स्रिन्जेसलाई कसरी स्टरलाइज गर्न सकिन्छ भनेको छ यसको करेक्ट आन्सर इज अप्सन ए हटियर ओभन हटियर ओभनले ड्राई हिटको प्रोसेसबाट स्टरलाइज गर्दछ भने अटोक्ल्याबलिङले मोस्ट हिट प्रोसेसबाट स्टरलाइज गर्छ क्वेसन नम्बर टेन द मिडिया युज फर कल्चर अफ माइक्रो ब्याक्टेरियम ट्युबर क्लोसिस इज माइक्रोब्याक्टेरियम ट्युबरक्रोसिसको लागि कुन मिडिया युज गरिन्छ भनेको छ यसको करेक्ट आन्सर इज अप्सन डी यसको करेक्ट आन्सर इज अप्सन डी एलजे मिडिया ओगावा मिडिया ड्रोसेटिक मिडिया यिनीहरू सबै माइक्रोब्याक्टेरियम ट्युबरक्रोसिसको कल्चर गर्नको लागि युज हुन्छ क्वेसन नम्बर इलेभन साइड एक्स इज दिस इज इजी क्वेसन साइड एक्स इज टु पर्सेन्ट ग्लुटेरल डिहाइड है त कोइसन नम्बर टुवेल्भ हाउ मेनी न्युक्लियर आर देयर इन सिस्ट अफ जिआइडिएल एम्ब्लिया जिआइडिएल एम्ब्लियाको सिस्टममा कतिवटा न्युक्लिया हुन्छ भनेको छ यसको करेक्ट आन्सर इज अप्सन सी चारवटा हुन्छ है त चारवटा हुन्छ जिआरडिएल एम्लियाको गोलो यस्तो यस्तोभित्र चारवटा न्युक्लियस हुन्छ तर अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछिमा जिआरडिएल एम्लियाको ट्रोफोजोइटमा यस्तो बिचमा डिभाइड हुन्छ यहाँ एउटा न्युक्लियस यहाँ दुइटा दुईवटा न्युक्लियस हुन्छ है त जिआइडिएल एम्लियाको ट्रोफोजोइट स्टेजमा दुईवटा न्युक्लियस हुन्छ भने सिस्टममा चारवटा न्युक्लियस हुन्छ क्वेसन नम्बर थर्टिन द बेस्ट स्किन एन्टिसेप्टिक इज तलका मध्ये कुनलाई बेस्ट स्किन एन्टिसेप्टिक हो भन्छ यसको करेक्ट आन्सर इज अप्सन सी आयोडिन इज द बेस्ट स्किन एन्टिसेप्टिभ क्वेसन नम्बर फोर्टिन द ब्याक्टेरिया सोइङ बिटा हेमालाइसिस अन ब्लड एगार इज ब्लड एगारमा बिटा हेमालाइसिस देखाउने ब्याक्टेरिया कुन भनेको छ द करेक्ट आन्सर इज तिनटै हुनु है त सबै हुन् यिनीहरू बिटा हेमालाइसिस अन ब्लड एगारको क्वेसन नम्बर फिफ्टिन ब्याक्टेरिया द्याट रिक्वायर लार्जेस्ट एमाउन्ट अफ कार्बन डाइअक्साइड इज गर्ल्स जसले सबभन्दा बढी धेरै कार्बन डाइअक्साइड युज गर्छ तिनीहरूलाई के भन्ने भनेको छ त्यस्तो ब्याक्टेरियाहरूलाई क्याफ्नोफिलिक ब्याक्टेरिया भन्ने है त क्वेसन नम्बर सिक्सटिन फ्याकुल्टेटिभ एनआइरोबिक ब्याक्टेरिया ग्रो इन फ्याकुल्टेटिभ भनेको फल्स है त एनाबिक ब्याक्टेरिया भनेको जसलाई अक्सिजन चाहिँदैन तिनीहरू कस्तो मिडियामा ग्रो हुन्छन् भनेको छ तिनीहरू इन्प्रिजेन्स अफ अर एक्स एब्सेन्स अफि अक्सिजन फ्याकुल्टेटिभ भनेको फल्स एनरेबिक त यो हुने नै भयो होइन फ्याकुल्टेटी भनेको फल्स एनाइरोबिक र कहीँनिर एरोबिक ब्याक्टेरिया पनि बन्ने भयो है त फ्याकुल फ्याकुल्टेटिभ एनाइरोबिक ब्याक्टेरिया भनेको द्याट क्यान ग्रो इन एब्सेन्स अर प्रेजेन्स अफ अक्सिजन क्वेसन नम्बर सेभेन्टिन सिए फिफ्टिन पोइन्ट थ्री ट्युमर मार्कर इज डन फोर जो सिए फिफ्टिन पोइन्ट ट्युमर मार्कर भन्ने एउटा टेस्ट हो यो कुन केसमा युज गरिन्छ भनेको छ द करेक्ट आन्सर इज अप्सन डी ब्रेस्ट क्यान्सर सरी यो सीको ठाउँमा डीको ठाउँमा सी भएको छ है त अप्सन डी ब्रेस्ट क्यान्सरमा सिएफ फिफ्टिन पोइन्ट थ्री ट्युमर मार्कर टेस्ट गरिन्छ कोइसन नम्बर एटिन आइडियल थिकनेस अफ कभर स्लिप कमनली युज इन काउन्टिङ चेम्बर इज काउन्टिङ च्याम्बरमा जो कभर स्लिप युज हुन्छ त्यसको थिकनेस कति हुन्छ भनेको छ दिस इज इजी क्वेसन क्वेसनको आन्सर अप्सन ए जिरो पोइन्ट फोर एमएम है त कोइसन नम्बर नाइन्टिन प्लेटिलेट काउन्ट सुड बी प्रिफरेबली डन विदिन जो हामी प्लेटिलेट काउन्टको लागि ब्लड कलेक्सन गर्छौँ त्यो चाहिँ तिस सेकेन्डभित्र प्लेटिलेट काउन्ट गरिसक्नुपर्छ है त अप्सन ए इज द करेक्ट आन्सर ट्वेन्टी आर्नेथ काउन्ट इज रिलेटेड टु आरनेथ काउन्ट भनेको एउटा ब्लड काउन्टिङ मेथड हो यो केसँग रिलेटेड छ भनेको छ यसको करेक्ट आन्सर इज इट इज रिलेटेड टु डब्लुबिसी काउन्ट है त डब्लुबिसीमा नि न्युट्रोफिल काउन्टमा बढी युज हुन्छ है त ट्वेन्टी वान राइट स्ट्यान्ड इज अ राइट स्ट्यान्ड भनेको कस्तो स्ट्यान्ड हो भनेको छ राइट स्ट्यान्ड भनेको एउटा रोमानेस्की स्ट्यान्ड हो रोमानेस्की स्ट्यान्डमा बथ एसिडिक एन्ड अरे बेसी स्ट्यान्ड दुइटै हुन्छ है त त्यसको मतलब यसको करेक्ट आन्सर इज अप्सन सी न्युट्रल स्ट्यान्ड राइट स्ट्यान्ड इज न्युट्रल स्टेन्ड है त क्वेसन नम्बर ट्वेन्टी टू डटर इज द बेटर टु कलेक्ट द ब्लड स्याम्पल फर माइक्रोफाइलेरिया जो माइक्रोफाइलेरियाको वेचेरिरिया ब्यान्डक्राफ्टीले माइक्रोफाइलेरिया लगाउँछ त्यो टेस्टको लागि ब्लड कलेक्सन कुन टाइममा गर्दा बेस्ट हुन्छ भनेको छ यसको करेक्ट आन्सर इज ट्वेन्टी टूको डी है त अप्सन डी इज द करेक्ट आन्सर मिड नाइटमा दसदेखि दुई बजेको बिचमा ब्लड कलेक्सन गरिन्छ क्वेसन नम्बर ट्वेन्टी थ्री फङ्सन अफ प्लेटिलेट इज फ्लेटिलेटको फङ्सन के हो भनेको छ द करेक्ट आन्सर इज अप्सन बी स्टप द ब्लिडिङ क्वेसन नम्बर ट्वेन्टी फोर ब्लिडिङ फ्रम नोज इज कल्ड नोजबाट ब्लिडिङ हुनुलाई के भनिन्छ भनेको छ करेक्ट आन्सर इज अप्सन सी इपिट्याक्सिस है त मलिना भनेको स्टुलमा ब्लड देखिनु र हेमोपाइसिस भनेको स्पोटम देखिनु है त स्पोटममा ब्लड देखिनु है त कोइसन नम्बर ट्वेन्टी द पिएच अफ ड्राइभ किन सल्युसन इज ड्राइभ किन सल्युसनको पिएच कति हुन्छ भनेको छ ट्वेन्टी फाइभको क्वेसन अप्सन बी इज द करेक्ट आन्सर द पिएच अफ ड्राइभ किन सल्युसन इज सेभेन टु सेभेन पोइन्ट टू फोर है त कोइसन नम्बर ट्वेन्टी सिक्स इन्डाइरेक्ट कम्स टेस्ट क्यान बी पर्फर्मड बाई इन्डाइरेक्ट कम्पेस्ट कसरी पर्फर्म गरिन्छ भनेको छ यसको करेक्ट आन्सर इज अप्सन डी बथ एउटा ट्युब भए पनि हुन्छ दुइटा ट्युब भए पनि हुन्छ है त बोथ ए and बी क्वेसन नम्बर ट्वेन्टी सेभेन द एन्टिकोगुलेन्ट हेपारिन डिराइभ्स इट्स नेम फ्रम द जो हेपारिन भन्ने एंटीकोगुलेंट छ त्यसको त्यसले आफ्नो के अरे इटाइमोलोजी डे डेरिभेसन अफ इट्स नेम फ्रम कहाँबाट भएको भन्छ हेपारिन भन्ने शब्द कहाँबाट इन्ट्रोड्युस भएको भन्छ द करेक्ट आन्सर इज अप्सन सी लिभरबाट है त क्वेश्चन नम्बर ट्वेन्टी एट वेन वाज एबियो ब्लड ग्रुप वाज डिस्कभर्ड एबियो ब्लड ग्रुप कहिले इन्ट्रोड्युस गरेका हुन् जस कसले गरेका थिए कारलेन्ड स्ट्यान्डरले नाइन्टिन हन्ड्रेडमा गरेका थिए त करेक्ट आन्सर इज अप्सन बी नाइन्टिन हन्ड्रेड क्वेसन नम्बर ट्वेन्टी नाइन एफएफपी क्यान बी प्रिजर्भ अन्टिल एफएफपी कति टाइमसम्म प्रिजर्भ गर्न सकिन्छ भनेको छ द करेक्ट आन्सर इज अप्सन डी वान वान इयरसम्म यसको यसलाई प्रिजर्भ गर्न सकिन्छ यानि यहाँनिर युटिलाइज भयो युटिलाइज डिल भनेको छ बाद एउटा यो युटिलाइज या अन्टिल है त कोइसन नम्बर थर्टी फादर अफ ब्लड सर्कुलेसन इज फादर अफ ब्लड सर्कुलेसन इज दिस इज इजी वान अप्सन ए विलियम हार्वे इज द फादर अफ सर्कुलेसन क्वेसन नम्बर थर्टी वान स्टोरेज अफ ब्लड ब्याग बिलो टू टु एट डिग्री सेल्सियस कजेज जब ब्लड ब्यागलाई दुईदेखि आठ डिग्री सेल्सियससम्म धेरै बेरसम्म राख्यो भने यस्तो यसमा के अप्ठ्यारो हुन्छ भनेको छ द करेक्ट आन्सर इज अप्सन डी हेमोप्टाइसिस अकर्स होइन आरबिसी ब्रस्ट हुनसक्छ है त फुट्न सक्छ क्वेसन नम्बर थर्टी टू नर्मालिटी इज एक्सप्रेस्डेज नर्मालिटी केमा एक्सप्रेस गरिन्छ भनेको छ कसरी मेजर गरिन्छ भनेको छ इट इज ग्राम ब्यालेन्ट पर लिटर अफ सोल्युसन है त अप्सन बी इज द करेक्ट वान क्वेसन नम्बर थर्टी थ्री क्वेसन नम्बर थर्टी थ्री वाट इज द फङ्सन अफ एटिपी एटिपीको फङ्सन के हो भनेको छ यसको करेक्ट आन्सर इज अप्सन बी स्टोर एन्ड ट्रान्सपोर्ट इनर्जी एटिपी केमा पाइन्छ माइटो कन्ट्री पाइन्छ माइटो कन्ट्रीलाई के पनि भनिन्छ पावर अफ अफ द सेल है त कोइसन नम्बर थर्टी फोर फ्लुराइड्स इनिबिट्स द इन्जायम इनग्लाइकोलाइसिस फ्लुराइडले ग्लाइकोलाइसिसमा कुन इन्जाइमलाई इनिभेट गर्छ भनेको छ द करेक्ट आन्सर इज इट इनिभेट्स द इन्जाइम एनोलेज है त क्वेसन नम्बर थर्टी फाइभ बिलुरुबिन इज नट एक्सक्रेटेड इन युरिन कुन जन्डिसमा बिलिरुबिन के अरे युरिनबाट बाहिर जाँदैन भनेको छ द करेक्ट आन्सर इज अप्सन सी हेमोलाइटिक जन्डिसमा बिलिरुबिन इज नट एक्सक्रेटेड इन युरिन है त तर बिलिरुबिन अबस्ट्रक्टिभ जन्डिसमा पिसाबमा देखिन सक्छ है त अबस्ट्रक्टिभ जन्डिसमा देखिन्छ भनेपछिमा हेमोलाइटिक जन्डिसमा देखिँदैन है त कोइसन नम्बर थर्टी सिक्स माल्टोज अन हाइड्रोलाइसिस गिभ जो माल्टोज भनिन्छ केबाट भनेको हुन्छ माल्टोज माल्टोज इज मेड फ्रम ग्लुकोज एन्ड ग्लुकोज क्वेसन नम्बर थर्टी सेभेन विच इज बेस्ट स्ट्यान्ड फर रेटिकुलर साइट काउन्ट रेटिकुलर साइट काउन्ट गर्नुको लागि तलकामा कुन स्टाइन बेस्ट हुन्छ भनेको छ द करेक्ट आन्सर इज न्यू मिथाइलिन ब्लू इज द बेस्ट स्टेन फर रेटिकुलोसाइट काउन्ट है त यो भनेको बेस्ट भयो यो यो मिथाइलिन ब्लू र ब्रिलियन्ट क्युसाइड ब्लू इनीहरु पनि युज हुन्छ है त इनुलिन इज इनुलिन भनेको छ है त इन्सुलिन भनेको छैन इनुलिन इज कार्बोहाइड्रेट है त इट इज ट्रिकी क्वेसन इनुलिन भनेको कार्बोहाइड्रेट हो र इन्सुलिन भनेको प्रोटिन हो है त यसमा इनुलिन लेखेको छ कोइसन नम्बर थर्टी नाइन द बिटाअक्सिडेसन अफ पाल्मेटिक एसिड प्रोभाइड डट डट एटिपी अक्सिडेसन अफ पाल्मेटिक एसिडबाट कतिवटा एस एटिपी प्रड्युस हुन्छ भनेको छ आठवटा एटिपी आर प्रड्युस्ड इन बिटाअक्सिडेसन अफ पाल्मेटिक एसिड है त कोइसन नम्बर फोर्टी साइडिरोप्लास्टिक एनेमिया इज कमनली साइड्रोब्लास्टिक प्लास्टिक एनिमियामा जो आरबिसी हुन्छ त्यो कस्तो हुन्छ भनेको छ यसको करेक्ट आन्सर इज अप्सन बी माइक्रोसाइटिक माइक्रोसाइटिक भनेको के हो इन्क्रिज सेन्ट्रल प्यालर एरिया है त फोर्टी वान अ पर्सन क्यान डोनेट ब्लड इन जो हामी नर्मल पर्सन हेल्दी पर्सनले कति मन्थमा ब्लड डोनेट गर्न सक्छ भनेको छ यसको करेक्ट आन्सर इज हरेक तिन महिनामा एउटा हेल्दी पर्सनले ब्लड डोनेट गर्न सक्छ क्वेसन नम्बर फोर्टी टू द कल्चर मिडिया कमनली युज फोर फङ्गस कल्चर इज जो फङ्गस कल्चरको लागि कल्चर मिडिया कुन कल्चर मिडिया युज हुन्छ भनेको छ गिबनबाट द फोर्टी टूको करेक्ट आन्सर इज अप्सन सी एसडि एगार सेब्राउन्ड डेक्स्ट्रोज एगार भन्छ है त क्वेसन नम्बर फोर्टी थ्री सेभेन एनालाइसिस इज इन्डिकेट टु डिटेक्ट जो सेमेन एनालाइसिस गर्छौँ त्यो के डिटेक्ट गर्नको लागि युज हुन्छ भनेको छ टु डिटेक्ट फर्टिलिटी जो सेमेन हुन्छ नि तिनीहरू फर्टाइल गर्नको लागि क्यापेबल छ कि छैन भनेर टेस्ट हुन्छ क्वेसन नम्बर फोर्टी फोर अर्लिएस्ट मार्कर फर कार्डियक प्रोफाइल टेस्ट इज जो कार्डियक प्रोफाइल टेस्ट हुन्छ त्यसमा इन्डिकेटिभ टेस्ट कुन हो भनेको छ अर्लिएस्ट होइन सबभन्दा पहिले यसको करेक्ट आन्सर इज अप्सन बी ट्रोपोनिन टिएचएस है त कोइसन नम्बर फोर्टी फाइभ अल आर ग्राम पोजिटिभ ब्यासीलाई एक्सेप्ट तलका मध्ये सबै ग्राम पोजिटिभ ब्याक्टेरिया हुन् तर एउटा चाहिँ ग्राम नेगेटिभ हो तलको मध्ये कुन भनेको छ स्टरचिया कोली इज ग्राम नेगेटिभ ब्याक्टेरिया है त स्टेर्चिया कोली इज ग्राम नेगेटिभ ब्यासीलाई अल अदर्स आर ग्राम पोजिटिभ क्वेसन नम्बर फोर्टी सिक्स अल अफ द फलोइङ आर इनरिस्ट मिडिया एक्सेप्ट तलका सबै इनरिस्ट मिडिया हुन् तर एउटा चाहिँ होइन भनेको छ त्यो कुन हो भनेको छ द करेक्ट आन्सर इज अप्सन ए म्याकन म्याकन्की एगार कि एगार इज नट इन्डिस्ट मिडियम है त इन्डिस्ट मिडियम भनेको जो बेसिक मिडियामा अलि अलि बडी नै न्युट्रेन्ड थपेर बनाएको मिडियालाई इन्ड्रिस्ट मिडिया भन्छ है त क्वेसन नम्बर फोर्टी सेभेन द ब्याक्टेरिया विच इज मोटाइल विदाउट फ्लेजिला त्यो ब्याक्टेरिया हो तर जस त्यसमा फ्लेजिला हुँदैन त्यो कुन हो भनेको छ यसको करेक्ट आन्सर इज ट्रेपोनोमा पालिडम uh, ब्याक्टेरिया हो तर यसमा फ्लेजेला हुँदैन तै पनि हिँड्छ एक्जेल फिलामेन्टले हिँड्छ है त यिनीहरू क्वेसन नम्बर फोर्टी एट आयोनाइजिङ रेडिएसन क्यान बी युज फर स्टरलाइजेसन अफ जो आयोनाइजिङ रेडिएसन हुन्छ त्यो के को स्टरलाइजेसनको लागि युज हुन्छ भनेको छ यसको करेक्ट आन्सर इज अल अफ दि अबभ क्वेसन नम्बर फोर्टी नाइन द इम्पोर्टेन्ट सोर्स अफ न्युट्रियन्ट फर ब्याक्टेरिया इज Uh, जो ब्याक्टेरियाको न्युट्रिसनमा सबभन्दा बेसिक इलिमेन्ट कुन हो भनेको छ द करेक्ट आन्सर इज पेप्टोन इज द बेसिक एन्ड इम्पोर्टेन्ट सोर्स अफ न्युट्रेन फर ब्याक्टेरिया क्वेसन नम्बर फिफ्टी क्वेसन नम्बर फिफ्टी द बेनेटिक्स टेस्ट इज युज टु डिटेक्ट डटर इन युरिन जो बेनेटिक टेस्ट हुन्छ त्यो uh, के को लागि युज हुन्छ भनेको छ बेनेटिक्स टेस्ट इज युज टु डिटेक्ट ग्लुकोज इन युरिन युरिनमा ग्लुकोज कति छ भनेर डिटेक्ट गर्नुको लागि पेनिडिक टेस्ट युज हुन्छ फेलिङ टेस्ट पनि युरिनमा ग्लुकोज टेस्टको लागि युज हुन्छ है त ओके फ्रेन्ड्स आजको क्वेसनहरू यति नै फेरि अझै नयाँ क्वेसनहरू लिएर र पुराना सोधेका क्वेसनहरू लिएर म फेरि उपस्थित हुनेछु